नमस्कार योजना सफ्टवेयरको अर्को एउटा ट्युटोरियल भिडियोमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा हामी माटोको काम अर्थात् अर्थवर्क सँग रिलेटेड एक्सेल फाइललाई विस्तृत परिमाण अनुमानमा कसरी अपलोड गर्ने भन्ने बारेमा हेर्छौं। हामी यति बेला विस्तृत परिमाण अनुमानको सेक्सनमा छौं। यसको माथिपट्टि नै यहाँनेर तीनवटा लिंक छ। तीनवटा मध्ये सबभन्दा पहिलो एउटा लिंक अपलोड एस्टिमेट फ्रम एक्सेल भनेर लेखिएको छ। यसमा हामी क्लिक गर्छौं। त्यसपछि बीचमा एउटा पपअप मेनु खोल्छ। यहाँनेर हामी देख्न सक्छौं यहाँ बीचमा इज अर्थवर्क भनेर लेखिएको छ। यसको साइडमा टिक बक्स छ, यसमा टिक लगाउनु पर्यो। त्यसपछि साइडमा एउटा सिलेक्सन मेनु खोल्छ। यो सिलेक्सन मेनुमा यो सिस्टममा दर्ता गरिएका माटोको कामसँग सम्बन्धित नर्म्सहरुको लिस्ट आउँछ। जतिवटा पनि माटोको कामहरु छन् त्योसँग सम्बन्धित नर्म्सहरुको लिस्ट हुन्छ। अहिले सिस्टममा एउटा मात्रै भएकोले एउटा मात्रै नर्म्स देखिएको छ। यो सिलेक्सन हुनु पर्यो। त्यसपछि अरु अन्य केही पनि गर्नु पर्दैन। यो इन्सर्टमा टिक लागेको चाहिँ यो चाहिँ ध्यानमा राख्नु होला। त्यसपछि हामीले फाइल सिलेक्ट गर्ने हो। फाइल सिलेक्ट गर्नु भन्दा पहिला एउटा यसको स्याम्पल हेरौं। यहाँबाट स्याम्पल डाउनलोड गर्न सकिन्छ। यतापट्टि दाहिनेपट्टि साइडमा छेउमा विभिन्न किसिमका स्याम्पलहरु छन्। 4 थरी स्याम्पलहरु मध्ये सबभन्दा अन्तिममा स्याम्पल अर्थवर्क भनेर लेखिएको छ। यसमा क्लिक गरेपछि एउटा स्याम्पल फाइल डाउनलोड हुन्छ। त्यो स्याम्पल फाइल मैले यहाँ पहिले नै डाउनलोड गरेको छु। जस्तो इम्पोर्ट DQE EW यो फाइल डाउनलोड हुन्छ। यो फाइलमा तपाईले कुनै पनि किसिमको क्याल्कुलेसन गर्न सक्नुहुन्छ। तर फर्म्याट चाहिँ यही अनुसार हुनु पर्यो। यहाँ जसरी सिरियली हामीले यो लेखेका छौं त्यसरी नै यो कलमहरु मेन्टेन गरिएको हुनु पर्यो। तर यो बीचको डाटाहरुमा तपाईले कुनै पनि किसिमको फर्मुला या क्याल्कुलेसन जे पनि लगाउन सक्नुहुन्छ। माटोको प्रकार अनुसारले प्रतिशत यो कलममा लगाइन्छ। यो अल टाइप्स अफ सोइल, हार्ड सोइल काम हुन्छ हार्ड सोइल, सफ्ट रक, हार्ड रक। यसमा पर्सेन्टेज राखिसकेपछि पर्सेन्टेज राखियो भने तपाईले साइडमा क्याल्कुलेसन पनि भएर आउने गरेर यसलाई फर्मुला सेट गरिएको छ। तपाईले पनि कुनै पनि किसिमले यसलाई फर्मुला या क्याल्कुलेसन लगाउन सक्नुहुन्छ र क्याल्कुलेसनबाट निस्केको डाटा अटोमेटिक अपलोड हुन्छ। अहिले चाहिँ मैले यसमा अल टाइप्स अफ सोइललाई 100% गरेर यो डाटा मेन्टेन गरिएको छ, स्याम्पल डाटा। अब यो डाटालाई मैले अहिले यो स्याम्पलमा भएको डाटा जस्ताको तस्तै अपलोड गर्छु। यो इम्पोर्ट DQE EW हाम्रो डाउनलोड्स फोल्डरमा छ। मैले यहाँबाट सिलेक्ट गर्छु। चुज फाइलमा इम्पोर्ट DQE अर्थवर्क EW सिलेक्ट गरे। मैले फेरि पनि दोहोर्याउँछु। इज अर्थवर्क लेखेको टिक मार्क लाग्नु पर्यो र त्यसको साइडमा आफूले प्रयोग गर्ने नर्म्सको नाम यसमै सिलेक्सन गरिएको हुनु पर्यो। त्यसपछि हामीले सिधै अपलोड गर्दिन्छौं। अपलोडमा क्लिक गरे मैले। अपलोडमा क्लिक गरेपछि एक्सेल फाइलमा भएको डाटा जस्ताको तस्तै नै अपलोड भएको छ। 645.26 घनमिटर हाम्रो एक्सेल फाइलमा डाटा थियो। त्यसमा भएको यो डाटा जस्ताको तस्तै नै अपलोड भयो। तर यो अपलोड हुँदा गरिएको क्याल्कुलेसन चाहिँ यसमा अपलोड हुँदैन। त्यो कुरा ध्यानमा राख्नु होला। क्याल्कुलेसनबाट निस्किएको भ्यालु मात्रै यसमा अपलोड हुन्छ। अपलोड गरिसकेपछि यसलाई एडिट गर्न पनि सकिन्छ। त्यो पछिको कुरा भयो। अहिले मैले अपलोड मात्रै बताउँछु। यसपछि यति मात्रै पनि यो अपलोड हुँदैन। हामीले अब हामीले सरसर्ती यो डाटालाई चेक गरिसकेपछि अब हामीले यो माथिपट्टि हरियो ब्याकग्राउन्ड भएको ठाउँमा लेखेको छ वी डु नट फाइन्ड एनी एरर प्लिज चेक द डाटा अगेन एन्ड क्लिक हियर टु सबमिट। यो हरियो बार मा हामीले क्लिक गर्छौं। क्लिक स्योर सेभ दिस डाटा भनेर सोधेको छ। ओके र यहाँ तलपट्टि सक्सेस EW डाटा इन्सर्टेड इन्टु डाटाबेस भनेर एउटा मेसेज आएको छ। यसको मतलब अब माटोको काम अर्थवर्क हामीले एक्सेल फाइलबाट अपलोड गरिसकेका छौं। एकचोटी माटोको काममा गएर हेरौं। माटोको काम ओके हाइड्रोलिक एक्सकाभेटर प्रयोग गरी माटो खन्ने काम हामीले यही नर्म सिलेक्ट गरेका थियौं। यसको आधारमा हामीले अपलोड गरेको डाटा यही नै थियो 654.264 घनमिटर। सबै प्रकारको माटो 654.264 घनमिटर। हामीले जे एक्सेलमा तयार गरेका थियौं त्यो एक्सेलमा तयार गरेको डाटा जस्ताको तस्तै नै अपलोड भएको छ। यसैको आधारमा लागत अनुमान पनि तयार हुने नै भयो।
यो माटोको कामको भयो। र यसरी नै हामी माटोको काम अपलोड गर्न सक्छौँ। यो सम्बन्धी तपाईँलाई थप केही जिज्ञासा छ, थप केही दुविधा छ भने हामीलाई प्रत्यक्ष सम्पर्क गरेर थप जानकारी लिन सक्नुहुन्छ अथवा तल कमेन्टमा लेखेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। भिडियो यहाँसम्म हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।